मलेसियाबाट आयो खुशीको खबर, अर्को हप्ताबाट कामदार लैजान सुरु। नेपाली खबर नेटवर्कमा यहाँलाई स्वागत छ। आज पनि हामी अर्को एउटा नयाँ अपडेटको साथ उपस्थित भइसकेका छौँ। मलेसियाबाट खुशीको खबर आएको छ, अर्को हप्ताबाट कामदार लैजान सुरु गरेको छ मलेसियाले। यसै विषयमा हामी आजको यो जानकारी लिएर आएका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाउन नभुल्नुहोला। हामी यस्तै विभिन्न जानकारी तथा डिमान्डहरू हाम्रो युट्युब च्यानलबाट ल्याउने गर्दछौँ। मलेसिया सरकारले नेपाल सहित बङ्गलादेश, इन्डोनेसिया, पाकिस्तान लगायतका देशबाट विभिन्न श्रमिक भर्ना गर्ने प्रक्रिया फेब्रुअरी 15 तारिकबाट सुरु गर्ने भएको छ। मलेसियाको मानव संसाधन मन्त्रालयले शनिबार जारी गरेको एक विज्ञप्ति अनुसार जनवरी 28 प्लान्टेसन पाम आयल क्षेत्रमा 20,000 जनालाई भर्ना गर्ने प्रक्रिया सुरु गर्न थालेको हो। यसको लागि श्रमिक भर्ना गर्ने रोजगारदाता कम्पनीले अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। उत्पादन, सेवा, सुरक्षा र घरेलु श्रमिकका लागि भने फेब्रुअरी 15 सुरु हुनेछ। मलेसियाले श्रमिक ल्याउन सबै मापदण्ड तय गर्नुका साथै क्वारेन्टाइन बनाएपछि स्रोत देशबाट श्रमिक ल्याउन अनुमति दिन थालेको हो। अब रोजगारदाताले श्रमिक भर्ना गर्न गृह र मानव संशोधन मन्त्रालयबाट विशेष अनुमति लिन जरुरी नभएको मानव संशोधन मन्त्री सेरी एम सारावानद्वारा जानकारी विज्ञप्तिमा उल्लेख छ। विदेशबाट श्रमिक ल्याउनका लागि केलाङ भ्यालीमा 10,000 जना अट्ने क्षमताको क्वारेन्टाइनको व्यवस्था मिलाइएको जारी विज्ञप्तिमा भनिएको छ। मलेसिया आउन श्रमिकले नेपालमा विश्व स्वास्थ्य संगठन WHO द्वारा मान्यता प्राप्त कोरोना खोप लगाएको हुनुपर्नेछ। मलेसिया प्रस्थान गर्नुभन्दा 72 अघि श्रमिकले RT-PCR परीक्षण गरेको हुनुपर्नेछ। मलेसिया पुगेपछि 7 अनिवार्य स्वास्थ्य मन्त्रालयबाट तोकिएको क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनमा राखिएको 2 र 5 दिनमा RT-PCR चेक गरिनेछ। कोरोनाबाट संक्रमण भएमा निजी क्वारेन्टाइन तथा न्यून जोखिम उपचार सेन्टर PKRC मा राखिनेछ भने गम्भीर भएमा निजी अस्पतालमा पठाइनेछ। यसको सबै खर्च रोजगारदाता अर्थात् कम्पनीले बेहोर्नेछ। नेपाली सहित विदेशी श्रमिकको लागि मलेसिया रोजगारी विगत 2 बन्द रहेको छ, जसले गर्दा मलेसिया आउन चाहेका नेपाली समेत आउन पाएका छैनन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार अहिले मलेसियामा करिब 1.5 लाख नेपाली श्रमिकहरू विभिन्न क्षेत्रमा कार्यरत छन्। तपाईँ पनि मलेसिया जान चाहनुहुन्छ, तपाईँले आउँदा दिनमा हाम्रो च्यानलबाट नयाँ डिमान्डहरूको अपडेट लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कुन काम आउँछ त्यसको बारेमा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। र तपाईँ हामीलाई सम्पर्क गरेर अन्य जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बर देखिराख्नु भएको छ। सम्पर्क नम्बरमा तपाईँले सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने वाट्सएपमा हामीलाई SMS पनि गर्न सक्नुहुनेछ। हामी अर्को भिडियोको साथ अवश्य आउनेछौँ, नयाँ डिमान्डको साथ मलेसियाको ल्याएर। तबसम्मको लागि भिडियोलाई सेयर गर्दै रहनुहोला, सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्नेछौँ।